This program is sponsored by Hotel Nepalay, Tomil, Kathmandu. Himalaya Airlines, connecting Nepal to Doha, Colombo, Kuala Lumpur and Yangon. दर्शकबिन नमस्कार. राष्ट्र विकासका लागि आर्थिक बहस यो बिजनेस टेलिभिजन र बिजनेस टेलिभिजनको एफएनसीसीआई इलेक्सन विशेषमा यहाँहरूलाई स्वागत छ. एफएनसीसीआई इलेक्सन विशेषमा हामीले निजी क्षेत्रको सबैभन्दा ठुलो छाता सङ्गठन एफएनसीसीआईमा अहिले उम्मेदवारी दिइरहेका व्यक्तिहरू जसले के कस्ता मुद्दाहरू ल्याएका छन् र त्यो मुद्दाको आधारमा उनीहरू निर्वाचित हुनुपर्छ भन्ने एउटा आह्वानका साथ आरम्भ गरिएको बहस कार्यक्रम हो बिजनेस टेलिभिजनको. र यसमा उम्मेदवारहरू के कति पानीमा छन्, के कस्ता भिजन मिसन लिएर आएका छन् र उनीहरूलाई जिताउनु पर्ने कारण के छ, यो एक्सप्लोर गर्ने प्रयास गर्छौँ हामी यो कार्यक्रममा. र आज हामीसँग हुनुहुन्छ शेखर गोल्छा. उहाँको परिचय त्यति दिइरहनु पर्दैन. उहाँ गोल्छा हाउस, जो नेपालको वान अफ द ओल्डेस्ट भन्नुपर्छ हामी, यो बिजनेस घरानामा पर्छ र वान अफ द बिगेस्ट पनि हो र त्यसको रिप्रेजेन्ट गर्नुहुन्छ. र अहिले एफएनसीसीआईको कार्य समितिको उपाध्यक्ष हुनुहुन्छ र वरिष्ठ उपाध्यक्षमा उम्मेदवारी दिनुभएको छ. हामी उहाँसँग सोच्दैछौँ उहाँलाई जिताउनु पर्ने कारण के छ. पहिला स्वागत गरौँ, यहाँलाई स्वागत छ. धन्यवाद छ. सबभन्दा पहिला म यहाँको परिचय सोध्न चाहन्छु. शेखर गोल्छा भनेको अहिलेको कन्टेक्स्टमा शेखर गोल्छा भन्नाले एउटा वरिष्ठ उपाध्यक्षको उम्मेदवार हो. म चेम्बर आन्दोलनमा लागेको दुई दशक भइसकेको व्यक्ति हो र पछिल्लो मेरो जिम्मेवारी उद्योग वाणिज्य महासङ्घमा रोजगारदाता परिषदको थियो र यसबाहेक म एउटा यस्तो उद्योगी व्यवसायी व्यक्ति हुँ जसले सायद नेपालमा इतिहास बोकेको एउटा अर्गनाइजेसनसँग सम्बन्धित छौँ. मेरो परिवारले नेपालको पहिलो उद्योग लगाएको थियो र अहिले पनि 17,000 व्यक्तिहरूलाई रोजगारी दिएर बसेको छ. र म एउटा युवा छु, युवक म धेरै बुढो छैन भन्नु पऱ्यो र नयाँ आइडियाजहरू छन् र मलाई लाग्छ मेरो परिचय म यसरी नै दिन चाहन्छु. अब एफएनसीसीआई पछिल्लो समय कस्तो देखिन्छ भनेदेखि पुरानो नेतृत्वबाट अलिकति प्याराडाइम सिफ्टको रूपमा भनौँ अथवा चाहिँ लिडरसिप सिफ्टको रूपमा भनौँ, अलिकति यङ्स्टरमा जाँदैछ कि जस्तो देखिन्छ. तपाईँ के भन्नुहुन्छ यसमा? जरुरी पनि छ, किनभने मैले 40-45 जिल्ला घुम्दै गर्दाखेरि र त्यहाँका साथीहरूसँग कुरा गर्दै गर्दा मैले एउटा कुरा के देखेँ भने सबैले परिवर्तन चाहन्छन्. सबैले अपेक्षा राखेका छन् उद्योग वाणिज्य महासङ्घले कि यसले अलिकति फरक किसिमको रोल खेलिदियोस् भनेर. र त्यसैले गर्दाखेरि म युवा छु र म त्यो परिवर्तन बुझ्न सक्छु र म त्यही एज ग्रुपको भएकोले जहाँ जो जिल्लामा पनि नेतृत्व गरिरहेका छन् या एसोसिएसन्सहरू पनि नेतृत्व गरिरहेका छन् भनेपछि म उनीहरूको पनि पेन बुझेको छु. एसोसिएट्सका धेरैजसो मेरो मित्र छन्, त्यसैले गर्दाखेरि मैले लाग्छ मलाई उनीहरूको मैले पीडा बुझेकोले मैले आफूलाई एउटा लायक क्यान्डिडेटको रूपमा अगाडि सारेको छु. अब उद्योग त शेखर गोल्छालाई बुझाउनै परेन होइन, किनकि तपाईँ उद्योगी ब्याकग्राउन्डकै आउनुभएको छ, तपाईँको चाहिँ रगतमै उद्योग होला. तर कन्टेक्चुअल्ली हेर्दाखेरि तपाईँले प्रब्लमहरूलाई मिटिगेट गर्नलाई कतिको ट्याकल गर्न सक्नुहुन्छ? म पक्कै पनि सक्छु. सायद कुनै जमाना थियो होला जब टेबल ठटाएर आफ्नो समस्याहरूको समाधान निकालिन्थ्यो. म त्यो स्कुलिङबाट आएको होइन. म कुन स्कुलिङबाट आएको भने हामी सरकार र हामी एउटै सिक्काको दुई पक्ष होइनौँ, हामी एउटै सिक्काका एउटै पक्ष हौँ किनभने हामीले चाहेको आर्थिक विकासै हो. मलाई लाग्छ अब आउने समयमा हामीले तथ्याङ्कको साथ तर्कको साथ आफ्नो कुराहरू अगाडि राख्नुपर्छ र टेबल ठटाएर होइन, एउटा पुरै होमवर्क गरेर र हामीले तथ्याङ्क र तर्कको साथ अगाडि बढ्यौँ भने आफ्नो समस्याको समाधान गर्न सकिन्छ भन्ने स्कुलबाट म आएको छु र एउटा यो परिवर्तन मैले लिएर आउने प्रयास गर्छु. एउटा पार्ट चाहिँ जस्तो तपाईँ पदेन रोजगारदाता परिषदको अध्यक्ष हुनुभयो होइन त, सभापति, र तपाईँकै कार्यकालमा औद्योगिक व्यवसाय ऐन आयो होइन, जसले चाहिँ श्रमिकहरूलाई अनुशासित बन्नुपर्छ, नो वर्क नो पे जस्ता कुराहरू आए. त्यो शेखर गोल्छाकै देन हो कि त्यसमा संयोग हो? होइन, शेखर गोल्छाको मात्रै होइन, एउटा पुरा टिम वर्क हो. पछिल्लो मेरो जिम्मेवारी रोजगारदाता परिषदको सभापतिको थियो र यो एउटा कठिन विषय थियो किनभने त्यस बेला हाम्रो श्रम सम्बन्ध धेरै बिग्रिएको थियो र चुनौती के थियो भने श्रम सम्बन्ध सुध्रिनुपर्छ र एउटा यस्तो श्रम ऐनको मस्यौदा बनाऊ जसले श्रम सम्बन्ध सुधार्छ र त्यसमा रोजगारदाताहरूले भन्ने कुरा
जुन श्रम लचकताको थियो त्यो कुरा समावेश हुनुपर्छ अनि जुन श्रमिकहरूले भनेका थिए यसमा सामाजिक सुरक्षाको कुरा समावेश हुनुपर्छ यो कुरा पनि जरुरी थियो र हामीले दुइटैको गिभ एन्ड टेक गरेर नेगोसिएट गरेर विभिन्न ट्रेड युनियनहरूसँग नेगोसिएट गरेर आफ्नो कुराहरू मनायौँ एउटा यस्तो ऐतिहासिक मस्यौदा बनायौँ जुन श्रमिकहरूले पनि त्यसलाई एक्सेप्ट गरे र रोजगारदाताले पनि एक्सेप्ट गरे र अहिले त्यो अन्तिम चरणमा पुगेको छ र त्यो हाम्रो संविधानको समितिबाट पनि पास भएर यो अब समन्वय समितिमा छ र मलाई लाग्छ केही दिनमै हाउसमा टेबल हुनसक्छ यो एउटा गाह्रो काम थियो यसबाहेक उद्योगको काम हाम्रो अरू पनि जुन वाणिज्यको कामहरू जुन थिए विभिन्न ऐनहरू जसरी तपाईँले औद्योगिक व्यवसाय ऐनको कुरा गर्नुभयो ट्रेड फेसिलिटेसनको लागि पनि जुन समस्याहरू थिए त्यसमा पनि मैले आफ्नो रोल खेलेको छु र यो एउटा जहिले पनि टिमवर्क हुन्छ कुनै एउटा व्यक्तिले यसलाई क्रेडिट लिन सकिँदैन अब सायद त्यसको म उपाध्यक्ष भएकोले म अलिकति क्रेडिट बढी लिन लागेको जस्तो कन्ट्याक्स्ट देखिएको होला तर एउटा यो टिमवर्कले नै हामी यहाँसम्म पुगेको छौँ एउटा पार्टनी जस्तो पछिल्लो 20 वर्षलाई हेर्ने हो भनेदेखि यो औद्योगिक क्षेत्रमा एक खालको एनआरकी नै बढ्यो पोलिटिकल पार्टीको छाता बोक्ने अनिखेर झन्डा बोक्ने अनि तपाईँहरूलाई अथवा निजी क्षेत्रलाई अथवा उद्योगहरूलाई दुःख दिने कामहरू बढ्यो यो औद्योगिक व्यावसायिक ऐनलाई चाहिँ कतिपय मजदुरहरूले विरोध पनि गरे र कतिपय निजी क्षेत्रकाहरूले स्वागत पनि गरे यो हिसाबले हेर्दाखेरि यो एउटा हामीले यसलाई माइल स्टोन भन्न सक्छौँ पक्कै पनि संविधानले हरेक श्रमिकलाई अधिकार दिएको छ हडतालमा जाने त हडतालमा जानेको लागि एउटा प्रोसेस डिफाइन भएको छ कि कलेक्टिभ बार्गेनिङको थ्रुबाट तपाईँको डिमान्ड पुरा भएन भने तपाईँ हडतालमा जाने एउटा पुरा तरिका बताइदिएको छ एउटा प्रोसेस बताइदिएको छ हाम्रो कुरा के हो भने तपाईँलाई हामीले हडताल गर्नुबाट रोक्ने होइन तपाईँ प्रोसेसबाट जानुहोस् त्यसमा दुईवटा कुरा छ तपाईँले प्रोसेसबाट नगएर तपाईँले कुनै किसिमले काम गर्नु भएन भने त्यसको त्यो समयको लागि हामी पैसा तिर्दैनौँ तपाईँलाई र तपाईँले पुरै स्टेप वाइज गएर हडताल एउटा कानुनी हडताल गर्नुहुन्छ भने त्यस त्यो हडताल पिरियडको पनि हामीले 50% मात्रै पैसा तिर्छौँ भन्ने सहमति हामीले गरेका छौँ त्यसले गर्दाखेरि मलाई लाग्छ कि श्रम सम्बन्ध अझ सुध्रिन्छ दुवै पक्षले यसको जिम्मेवारी यसको बुझ्छन् होला जस्तो लाग्छ अब स्ट्रेट फरवर्ड कुरा गरौँ है त शेखर गोल्छालाई भोट किन दिने मलाई भोट किन दिने भने म एउटा म परिवर्तन लिएर आउन चाहन्छु म सचिवालयलाई सुधार गर्न चाहन्छु जुन अपेक्षा धेरैजसो जिल्लाका साथी र अरू पनि एसोसिएटका साथी र वस्तुगतका साथीहरूले चाहेका छन् म नयाँ आइडियाज बोकेर आएको व्यक्ति हुँ म परिवर्तन लिएर आउन चाहन्छु मेरो ट्र्याक रेकर्ड राम्रो छ मैले पहिला गरेको कामहरूमा मैले त्यसलाई अन्तसम्म लगेर देखाउन सिद्ध गरेको छु म समय दिन सक्छु म एउटा स्टेक होल्डर छु मैले पीडा बुझेको छु र म एउटा यस्तो टिममा छु जस जुन टिमले आज जुन नारा लिएको छ आर्थिक समृद्धिको त्यो टिमको म एउटा पार्ट छु र त्यस टिमको अहिले लिडर भवानी राणाजी हुँदै हुनुहुन्छ उहाँ अध्यक्ष बन्दै हुनुहुन्छ र म त्यही टिमको भएकोले हामी काम गर्नमा अझ सहज हुन्छ भन्ने मलाई विश्वास छ त्यसैले गर्दाखेरि मलाई भोट दिनुहोस् आजभन्दा 15 वर्ष अराउन्ड पहिला अर्को एकजना मारवाडी समुदायको नेता हुनुहुन्थ्यो एफएनसिसिआईको जसले एफएनसिसिआई जस्तोको चाहिँ बिल्डिङ नहुने भनेर बिल्डिङ बनाउनु भयो तपाईँ यस्तो एग्रेसिभ हुनुहुन्थ्यो उहाँ अब तपाईँ के गर्नुहुन्छ एफएनसिसिआईमा मैले धेरै सपना बोकेको छु सबैभन्दा पहिला त एउटा सपना मैले के बोकेको छु भने उद्योग वाणिज्य महासङ्घ साँच्चै नै आस्थाको केन्द्र बन्न सक्नुपर्छ र कहिले कहिले यसको लागि मलाई लाग्छ धेरै कामहरू जुन नभएका छन् त्यो गर्नुपर्ने जरुरी छ हामी 70%भन्दा बढी रोजगारी दिन्छौँ 80%भन्दा बढी जुन राजस्व सरकारले उठाउँछ त्यो निजी क्षेत्रले उठाएर दिन्छ सरकारलाई तैपनि हाम्रो स्थान जुन हुनुपर्ने त्यो स्थान हुन सकेको छैन त्यो सम्मान निजी क्षेत्रले पाउन सकेको छैन त्यो सम्मानमा मैले लिएर आउने मैले एउटा लक्ष्य लिएको छु र मैले अहिले एउटा के देखेको छु भने इतिहासले हामीलाई एउटा मौका दिएको छ त्यो मौका के हो भने सायद 3 दशकपछि हामी एउटा यस्तो पिरियडमा देश जाँदैछ जब 7%को ग्रोथ रेट वृद्धि दर एउटा सम्भावना एउटा प्रोजेक्टेडको रूपमा आएको छ र अरू पनि क्षेत्रहरू त निकासी बढेको छ हाम्रो टुरिज्म बढेको छ एग्रिकल्चरल आउटपुट पनि ऐतिहासिक रूपमा बढेको छ
र त्यस्तै गरी हाम्रो अरू पनि जति आर्थिक इन्डिकेटर्सहरू छन् त्यो पनि पोजिटिभमा गएको छ. यस्तो बेलामा एउटा यस्तो नेतृत्व महासङ्घमा आउन सक्यो भने जसले यो सबै कुरालाई बुझेर सरकारसँग सही सहकार्य गरेर यो अपर्च्युनिटीलाई एउटा जिल्लामा साना मझौला र ठुला तिनटै समूहलाई एउटा यो अपर्च्युनिटीको रूपमा यसले पेस गर्न सक्यो भने यसको बाधा अडचनहरू मेटाउँदै गर्न सक्यो भने देश साँच्चै नै आर्थिक एउटा विकासको एउटा बाटोमा हिँड्न सक्छ र यो 7% मलाई लाग्छ सस्टेनेबल छ. यसबाट अझ पनि बढाउन सकिन्छ र अहिले मलाई लाग्छ यो नेक्स्ट 10 इयर्स नेपालको लागि सुनौलो हुनेछ सही नेतृत्व भयो भने. दशमिन हामी कुरा गरिरहेका छौँ शेखर गोल्चासँग जुन अहिले गोल्चा समय भनेर चिनिन्छ. एफएनसिसिआईको निर्वाचनमा उहाँको प्यानल छ, उहाँको लिडरसिपमा एउटा प्यानल तय भएको छ र चुनावी प्रतिस्पर्धामा उत्रिएको छ र उहाँको अलिकति फर्दर परिचय दिनुपर्दाखेरि चाहिँ गोल्चा समूहका कार्यकारी निर्देशक हुनुहुन्छ भने एचएच बजाज जुन नेपालमा बजाजका जति पनि मोटरसाइकलहरूको नेसनल लिडरसिप छ उहाँको हो र उहाँ त्यसको चाहिँ म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ. त्यसै गरी हिम इलेक्ट्रोनिक्सदेखि लिएर उहाँको विभिन्न कम्पनीहरू छन्, पक्कै पनि गोल्चा हाउस इज बिग हाउस, त्यस कारणले उहाँको थप कुरा बताइरहनु नपर्ला. हामी एकैछिन विश्राम लिन्छौँ र विश्रामपछि हामी थप कुरा गर्नेछौँ. This program is sponsored by Hotel Nepalay, Tomil, Kathmandu. Himalaya Airlines, connecting Nepal to Doha, Colombo, Kuala Lumpur and Yangon. दशमिन पुनः स्वागत छ. राष्ट्र विकासका लागि आर्थिक बहस बिजनेस टेलिभिजनको एफएनसिसिआई इलेक्सन विशेषमा यहाँलाई पुनः स्वागत गर्न चाहन्छु र हामीसँग हुनुहुन्छ शेखर गोल्चा. र एफएनसिसिआईको गत कार्तिकमा संशोधन भएको विशेष महाधिवेशन मार्फत संशोधन भएको विधानले अब वरिष्ठ उपाध्यक्ष एफएनसिसिआईमा जो हुन्छ ऊ पदेन अथवा भनौँ स्वत वरिष्ठ उपाध्यक्ष चाहिँ टाइम आएपछि स्वत अध्यक्ष हुने व्यवस्था कायम भइसकेको छ र यो यो अर्थमा हेर्ने हो भने अब वरिष्ठ उपाध्यक्ष जसले जित्छ त्यो अध्यक्ष ग्यारेन्टेड भयो. त्यो हिसाबले पनि अहिले वरिष्ठ उपाध्यक्षमा कडा प्रतिस्पर्धा भइरहेको छ र पहिलाको विधानअनुसार वरिष्ठ उपाध्यक्ष चाहिँ कार्य समितिबाट चयन हुने व्यवस्था थियो तर अहिले चाहिँ डाइरेक्टली इलेक्टेड हुने व्यवस्था भएको छ. त्यो अन्तर्गत चुनाव लडिनु भएको व्यक्ति हामीसँग हुनुहुन्छ शेखर गोल्चा. हामी पुनः स्वागत गर्छौँ, यहाँलाई पनि स्वागत छ. धन्यवाद. अब एउटा पार्ट चाहिँ हेरौँ न होइन, जस्तो यसपालिको अब अपकमिङ कार्य समितिको एउटा राम्रो पक्ष चाहिँ के छ भने हुन त तपाईँलाई आरोप पनि लाग्यो अध्यक्ष र चाहिँ वरिष्ठ उपाध्यक्षले चाहिँ तपाईँको भोट मागेँ भनेर होइन तपाईँको समूहमा, तर एउटा राम्रो पक्ष चाहिँ के छ भने पहिला चाहिँ तपाईँको पदेन निवर्तमान अध्यक्षले चाहिँ जहिले पनि भाजु हाल्ने काम गर्थ्यो त्यहाँ तपाईँको महासङ्घमा होइन, अर्को समूहको हुन्थ्यो अनि एउटा समूह अर्को समूह क्लास आउँथ्यो. तपाईँको यसपालिको हेर्ने हो भने चाहिँ अब पशुपति मुरारका पनि एउटै प्यानलमा, भवानी राणा एउटै प्यानलमा र वरिष्ठ नै एउटै प्यानलमा हुँदा यदि भयो भने नि तपाईँको स्पिड चाहिँ राम्रो हुन्छ होला. पक्कै पनि यो विधान संशोधन कुनै एउटा व्यक्ति विशेषलाई प्रमोट गर्नलाई गरिएको होइन, यो एउटा संयोगले एकजना व्यक्ति प्रमोट भयो, एकजना एउटा बेनिफिसियरी भएको होला. तर यो किसिमको संशोधनले सङ्गठनलाई बलियो बनाउँछ भन्ने मेरो विश्वास छ. यो उद्योग वाणिज्य महासङ्घमा मात्रै नभइकन सिआइआईमा पनि सिएनआईमा त्यस्तै अरू पनि धेरै यस्ता अर्गनाइजेसन छन् जसमा यो व्यवस्था रहेको छ. यसको फाइदा के छ भने तपाईँ 3 वर्ष तपाईँ वरिष्ठ उपाध्यक्ष रहिरहँदा तपाईँले एउटा सिक्ने मौका पाउनुहुन्छ, पुरा अर्गनाइजेसनलाई बुझ्ने मौका पाउनुहुन्छ, आफ्नो मेम्बर्सहरूको समस्या बुझ्ने मौका पाउनुहुन्छ र जब तपाईँ अध्यक्षको रूपमा जानुहुन्छ त्यस बेला तपाईँले इफेक्टिभली काम गर्न सक्नुहुन्छ. सिधै अध्यक्ष भन्दाखेरि अब म एसोसिएटको छु या जिल्लाको छु या म वस्तुगतबाट आयो भने मैले सायद वस्तुगतको मात्रै समस्या बुझेको थिएँ या एसोसिएटको मात्रै या जिल्लाको मात्रै समस्या बुझेको थिएँ र मैले त्यहाँ जाँदाखेरि अरूहरूको समस्या बुझ्नलाई केही समय लाग्थ्यो, 1 वर्ष एउटा लर्निङ कर्भ हुन्थ्यो होला, त्यसपछि तपाईँ 1 वर्ष काम गर्नुहुन्थ्यो, त्यसपछि फेरि चुनाव लाग्थ्यो र त्यसैले गर्दाखेरि इफेक्टिभली काम गर्न सकिँदैन. अहिले के हुन्छ भने 3 वर्ष तपाईँले आफ्नो टिमलाई पनि प्रिपेयर गर्न सक्नुहुन्छ, आफ्नो लर्निङ कर्भ पनि गर्न सिकाउन सक्नुहुन्छ र जुन दिन तपाईँ अध्यक्षको कुर्सीमा बस्नुहुन्छ त्यो दिनदेखि तपाईँ इफेक्टिभ अध्यक्ष बन्न सक्नुहुन्छ. र यो अहिले जति अब अहिले चुनावमा गुट उपगुटहरू पनि बनेका छन् त्यो पनि 3 वर्षमा तपाईँ त्यसलाई मन्थर गर्न सक्नुहुन्छ अनि तपाईँले यो देखाउन सक्नुहुन्छ कि म सबैको अध्यक्ष बन्न सक्छु र त्यो विधानको मर्म पनि हो र त्यसैले गर्दाखेरि म अध्यक्ष भन्दै गर्दा
या मैले जितेर म बन्यो भने या मेरो विपक्षी बन्नुभयो भने उहाँले सायद तिन वर्षमा सबै बुझेर अगाडि बढ्न सक्नुहुन्छ भनेपछि वरिष्ठ उपाध्यक्ष भन्ने पद चाहिँ त्यो युवराज राजा भए जस्तो हुने भयो नि त बेलैदेखि ट्रेन भएर आउने भयो तर तपाईँलाई लाग्दैन यो वरिष्ठ उपाध्यक्ष अध्यक्ष फेरि निवर्तमान गर्दा यो नौ नौ वर्षको चाहिँ जुन क्याप धेरै लामो भएन मेरो व्यक्तिगत धारणा हो कि एउटा यो समय लामो नै भएको छ दुई वर्ष हुनुपर्छ दुई वर्षभन्दा पनि सर्ट गरे हुन्छ हामी सबैजना कि दिनलाई त्यहाँ नेतृत्व गर्दैछौँ र आफ्नो आफ्नो कामलाई कम्प्रोमाइज गरेर आफ्नो समयलाई कम्प्रोमाइज गरेर हामी त्यहाँ नेतृत्व दिन जाँदैछौँ भनेपछि दुई वर्ष मेरो लागि आइडियल हुन्थ्यो अब यसमा यो छलफलको विषय रहेको छ विधान संशोधन गर्नको लागि पुरै प्रोसेस छ जुन हाम्रो विधानले पनि यो विधान कसरी संशोधन हुन्छ भनेर त्यसको लागि प्रोसेस खोलेको छ र यो एउटा यस्तो एउटा विषय हो जसमा आफ्नो फरक मत हुनसक्छ मेरो मत चाहिँ दुई वर्षको नै हो अब हामी अलिकति डेप्थमा जाउँ तपाईँ निजी क्षेत्रको छाता सङ्गठन जसभित्र तपाईँको महासङ्घभित्र त्यस्ता धेरैवटा महासङ्घ पनि मेम्बर छन् भनेको मतलब यो एउटा बृहत् संस्था छ यसको लिडरसिप लिनलाई तपाईँ अग्रसर भइरहनु भएको छ यसको मतलब तपाईँलाई एभ्री इप्स एन्ड बान्ड्सहरू चाहिँ इप्स एन्ड बर्ड्सहरू पनि थाहा हुनु पऱ्यो होइन अप्स एन्ड डाउन्सहरू पनि थाहा हुनु पऱ्यो नेपालको समग्र इकोनोमिक ग्रोथमा चाहिँ एफएनसिजीले के रोल प्ले गर्न सक्छ अलिकति बताइदिनुहोस् अनि पक्कै पनि एउटा देशको सबैभन्दा ठुलो निजी संस्था नेपाल सरकारपछि सायद दुई दोस्रो सबभन्दा ठुलो सञ्जाल भएको संस्था को मैले नेतृत्वमा दावी गर्दा गर्दै मलाई यो जिम्मेवारी बोध पनि पक्कै छ कि यो एउटा इतिहास बोकेको एकदम महत्त्वपूर्ण स्थानमा मैले दावी गर्दैछु र यो कुनै साधारण पोस्ट होइन यसले सरकारले पनि यसलाई गम्भीरतापूर्वक लिन्छ र यहाँको जुन नेतृत्ववर्ग छ त्यसले कमसेकम 5-7 लाख उद्योगिक व्यवसायीहरूको भोइस बोल्छ यो कुराको मलाई जिम्मेवारी बोध छ र तपाईँले सही भन्नुभयो यो यसको संरचना कस्तो छ भने 50% यसको वेटेज भनौँ त्यो जिल्ला नगरमा छ त्यसपछि एसोसिएटका सदस्यहरू छन् त्यसपछि वस्तुगतका सदस्यहरू छन् र वस्तुगतका पनि सबै सदस्यहरू यसमा आफ्नो सदस्यता लिएका छन् र वस्तुगत हरेक क्षेत्रबाट त्यसको स्पेसलाइजेसन गर्छन् र सबैको साझा भोइस बन्नु नै चुनौती रहेको छ यो हामीले बन्न सकेनौँ भने जुन हामीले एउटा आस्थाको केन्द्र भन्छौँ आफूलाई त्यो आस्थाको केन्द्र हामी बन्न सकेनौँ भने भविष्य हाम्रो त्यति उज्जवल हुँदैन त्यसैले गर्दाखेरि हामीले एउटा त आस्थाको केन्द्र बन्नु पऱ्यो विश्वास जगाउनु पऱ्यो यो देशमा के गरेर देखाउन सकिन्छ यो देशमा चुनौती पनि छन् तर अवसरहरू पनि छन् चुनौतीलाई चिर्दै जानु पऱ्यो अवसरहरू देखाउँदै जानु पऱ्यो यो सबै यो जिम्मेवारी यो संस्थाको छ भन्ने मलाई जिम्मेवारी बोध छ अहिले तपाईँको अब हुन त तपाईँ अहिले वरिष्ठ उपाध्यक्ष बन्ने हो तिन वर्ष तपाईँ वरिष्ठ उपाध्यक्षकै रूपमा काम गरेर अध्यक्ष बन्ने हो तर वरिष्ठ उपाध्यक्ष जित्नुभयो भने तपाईँ अध्यक्ष ग्यारेन्टेड भएको हिसाबले म सोध्दैछु अहिले के देखिन्छ भने भवानी राणा जो अध्यक्ष बन्दै हुनुहुन्छ उसलाई चाहिँ तपाईँहरू दुईजनाले दुई तिनवटा उचाल्नु भएको छ भन्ने कुरा बजारमा आउँछ भने मतलब पशुपति मुरारकाले आफ्नो एक्सपिरियन्सको आधारमा तपाईँ आफ्नो क्वालिटीको आधारमा चाहिँ उहाँलाई सपोर्ट गर्दै हुनुहुन्छ प्लानिङ त्यो छ भनिन्छ इज द्याट राइट अब पक्कै पनि भवानी राणाज्यू अध्यक्ष बन्दै हुनुहुन्छ र जो पनि वरिष्ठ उपाध्यक्षको उम्मेदवार छ उसको प्रथम एजेन्डा अहिले आउने अध्यक्षलाई सपोर्टको कार्यकाल सफल गर्नु एउटा उसको लक्ष्य पनि हो र विधानको मर्म पनि र त्यसैले गर्दाखेरि मैले आफ्नो हरेक अभिव्यक्तिमा के भनेको छु भने म मेरो पहिलो लक्ष्य भवानी राणाजीको कार्यकाल सफल गर्नु नै हो यसमा कुनै दुई मत छैन तर अब भवानीजीले मेरो सपोर्टमा बोल्नुभयो या पशुपतिज्यूले मेरो सपोर्टमा बोल्नुभयो भनेर केही अखबारमा मेरा विपक्षीहरूले टिप्पणी गरेका छन् म मेरो त्यसमा स्पष्ट धारणा के छ भने विधानमा यसको कुनै गर्नु पाइँदैन भनेर लेखिएको छैन र जब लक्ष्य हामी एउटा लिन्छौँ लक्ष्य हाम्रो चेम्बर आन्दोलनलाई अझ सशक्त बनाउने जब लक्ष्य यो लिएका छौँ भने कोही नेतृत्वमा जाँदै गर्दा
आफ्नो उत्तराधिकारी या आफ्नो आफ्नो सपोर्टर्सहरूलाई छान्ने मौका पाउने कि नपाउने. अब यो देशमा पनि प्रधानमन्त्री बन्दाखेरि उसले प्रधान आफ्नो अरू मन्त्रीहरू छान्न पाउँछ कि पाउँदैन, होइन? त्यस्तै गरी यो फेरि कुनै नेपालको लागि युनिक एक्सपेरिमेन्ट होइन, यो अरू ठाउँमा पनि भएको छ. र यो एउटा मलाई लाग्छ पर्सनल चोइसको कुरा हो, विधानमा यसको उल्लेख छैन, यो कुनै आचार संहितालाई उल्लङ्घन भएको छैन. अब यो एउटा उहाँले मलाई बलिया हात भनेर प्रस्तुत गर्नुहुन्छ भने मलाई त झन् जिम्मेवारी बोध भएको छ नि कि मैले उहाँलाई जसरी भए पनि सफल बनाउनुपर्छ भनेर. र यसलाई म कुनै तरिकाले गलत मान्दिनँ, किनभने लक्ष्य त एउटै हो नि. जब लक्ष्य हामीले बोकेका छौँ आर्थिक विकासको, आर्थिक समृद्धिको, चेम्बर आन्दोलनको, भनेपछि कसरी गलत भयो त? एउटा अर्को प्रसङ्ग बताइदिनुहोस् त, तपाईँको एसोसिएटहरूका उम्मेदवार भनौँ, तपाईँको समूहबाट मात्रै उम्मेदवारी पऱ्यो भने चाहिँ 31 जनाको उम्मेदवारी, र त्यो सबैलाई फिर्ता लिएर 19 जना चाहिँ तपाईँले आफूले छान्ने तयारी गर्नुभएको छ भन्ने कुरा आइरहेको छ, के हो यो? यसमा अब उपाध्यक्षको 1 जना मात्रै उम्मेदवार परे, चन्द्र ढकालजी. उहाँ स्वत विजयी हुनुभयो, अब निर्विरोधै हुनुभयो, उहाँको अगेन्स्टमा कोही पनि आएन. त्यस्तै गरी एसोसिएट क्षेत्रमा 31 सदस्यको नामहरू आएको छन्. हामीले मिलाउने प्रयास गरेको छौँ कि एसोसिएट क्षेत्र एउटा अर्कै खाले, एउटा अर्कै प्रोफेसनल बिजनेस भएको छ, यसमा मिलाउन सकिन्छ कि भन्ने हामीले एउटा अन्तिम प्रयास गरेका छौँ. हाम्रो संस्कृति, मैले जुन अघि पनि तपाईँ सायद मैले भने कि मैले चुनावी प्रोसेसलाई कहिले पनि गलत मान्दिनँ. चुनावको प्रोसेसले संस्थालाई बलियो नै बनाउँछ, र चुनावको प्रोसेस गलत हुँदैन तर हाम्रो रियाक्सन्स चाहिँ गलत हुनसक्छ. हामी जितेपछि अलिकति उन्माद गर्छौँ, अलिक घमण्ड गर्छौँ, र हारेपछि प्रतिशोध गर्छौँ. यो सबै नहोस्, यो संस्कारबाट हामी अलिकति जति हुनसक्छ टाढा रहौँ भनेर एउटा अन्तिम मिलाउने प्रयास गरेर हामीले यो गर्ने प्रयास गरेका छौँ. अब यसको के रिजल्ट हुन्छ भोलि मात्रै थाहा हुन्छ. अब हामी लगभग अन्तिममा छौँ, तपाईँ अब चुनावी मैदानमा हुमिनै सक्नुभएको छ, चुनाव जित्नलाई चाहिँ के गर्नु पर्यो अलिकति बताइदिनुहोस्. एउटा मात्रै मन्त्र छ चुनाव जित्नलाई, त्यो हो मन जित्नुपर्छ. तपाईँले मन जित्नुभयो भने चुनाव जित्नुहुन्छ. मन जित्ने तरिकाहरू के छन्? मन जित्नको लागि अब मलाई लाग्छ तपाईँले यो विश्वास दिलाउन सक्नुपर्छ कि म तपाईँको समस्याहरू समाधान गर्न सक्छु, म तपाईँको सहयात्री छु यस चेम्बर आन्दोलनमा, र मैले यो गर्न सकेको छु जस्तो लाग्छ. त्यसैले मलाई पूर्ण विश्वास छ म 70%भन्दा बढी मतले यो चुनाव जित्छु. अहिले मुलुकको संविधान कागजमा संहिता भइसकेको छ, व्यवहारमा संहिता भइसकेको छैन. तपाईँले पनि विधानमा उल्लेख गरिसक्नुभयो, अहिले सङ्घहरूको त इलेक्सन तपाईँको पनि भएको छैन. यो ट्रान्जिसन फेजमा हुनुहुन्छ, र ट्रान्जिसन फेजमा एक खालको ट्रान्जिसनल इकोनोमी पनि रहने अवस्था रहन्छ, किनभने त्यहाँ कतिपय इकोनोमिक वर्ष नै हुन सकेका छैन, हामी कहाँ कागजमा मात्रै छ. यो बेला निजी क्षेत्रको भूमिका अझ क्रुसियल हुन्छ, त्यसको लागि तपाईँ कतिको तयार हुनुहुन्छ? म तयार छु, किनभने विधान हामीले संशोधन गऱ्यौँ, किनभने संविधानले प्रादेशिक अवधारणा लिएर आएको छ. हामी पछि पर्न सक्दैनौँ, निजी क्षेत्र पछि पर्न सक्दैनौँ, हामी प्रोएक्टिभली अगाडि बढ्नुपर्छ. यो कुरालाई हामी वेट गरेर बस्ने कि मुलुक संहितामा गइसकेपछि मात्रै हामी विधान संशोधन गर्छौँ, यो चाहिँ गलत हुन्थ्यो. त्यसैले गर्दाखेरि जरुरी के थियो भने जब प्रिन्सिपली अग्री भइसकेको छ कि हामी संहितामा जाँदैछौँ भने हामी पनि आफ्नो संहिताको अवधारणामा जानलाई तयार हुनुपर्छ, र त्यही हिसाबले हाम्रो पनि लर्निङ कर्भ हुन्छ. जब मलाई के विश्वास छ भने 70% समस्या अब जुन इन फ्युचर हामीले संहिताको आधारमा त्यहीको जुन हाम्रो राजनीतिक जुन संरचना बन्छ त्यहीँबाट हामी समाधान गर्न सक्छौँ. सायद 30% मात्रै समस्या हामीले केन्द्रमा लिएर आउनुपर्छ, त्यसको लागि तयारी गर्नु पऱ्यो नि. केही साथीहरूको विचार के थियो भने पहिला संहितामा जान त दिनुहोस्, त्यसपछि तपाईँ यो गर्नुहोला. अब संविधानले बोलिसकेको छ संहिताको बारेमा, हाम्रो 7 प्रदेश बोलिसकेको छ, भने बोलिसकेपछि हामीले पनि तयारी गर्नु पऱ्यो नि. हामी निजी क्षेत्र कसरी पछि हटेर बस्ने? अब अर्को पार्ट चाहिँ बताइदिनुहोस् त, तपाईँ अब एउटा यङ स्कलर पनि हुनुहुन्छ, वेल क्वालिफाइड व्यक्ति पनि हुनुहुन्छ, नेपालको जिडिपी अब साउथ एसियामै चाहिँ एकदमै कमजोर जस्तो देखिन्छ, किनभने भर्खर 27-28 खर्बको इकोनोमी छ हामी कहाँ. अब सरकार बस्ने अथवा राजनीति गर्ने मान्छेहरूले ठुलो सपना बाँडिरहेका छन् होइन, 2030 चाहिँ हामी डेभलपिङ कन्ट्रीमा अपग्रेड हुने भनेर. त्यसको लागि कम्ती पनि पर क्यापिटल हिसाबले कुरा गर्ने हो भने 11-12 हजार
डलर चाहिएला अथवा मिनिमम उसमा पनि 5000 भन्दा माथि जान पर्यो यसको लागि तपाईसँग कुनै आइडिया छ पक्कै पनि हामीका भएका चुनौतीहरूलाई हामी चिर्दै जानुपर्छ उदाहरणको लागि पहिला सायद तपाईले 3 महिना पहिला मलाई सोध्नु भएको भए नम्बर 1 चुनौती थियो ऊर्जा त्यो कुनै हदसम्म समाधान भएको छ र आउने समयमा अझ बढी समाधान हुन्छ भन्ने विश्वास अब हामी सबैले लिसकेका छौँ विश्वास गरिसकेका छौँ अर्को कुरा विभिन्न ऐनहरू जुन बाधक छन् अहिलेको आर्थिक उन्नतिको लागि त्यो पनि अब धेरै हदसम्म समाधान भइसकेको छ सायद 2 दर्जन जति बाँकी छन् त्यो पनि 6 महिना 1 वर्षमा त्यसको आउँछ समाधान तेस्रो चुनौती भन्नाले हाम्रो इन्फ्रास्ट्रक्चरको एकदमै ठुलो अभाव यो एउटा सबैभन्दा ठुलो चुनौतीको विषय रहेको छ र अब हाम्रो फोकस यहाँ रहनुपर्छ देशका देशमा अहिले 2 खरब करेन्ट अकाउन्टमा बसेर बसेको छ र हामीले खर्च गर्न सक्ने हाम्रो क्यापासिटी छैन त्यो खर्च हुने हो भने देशको विकासको धेरै कामहरू गर्न सकिन्छ तर हामी त्यो खर्च गर्न सकिरहेका छैनौँ र चुनौती मलाई विश्वास के छ भने आउने समयमा हामीले त्यस्ता त्यो त्यो जुन सरकारले अहिले राजस्व सङ्कलन गर्न सकेको छ त्यसलाई खर्च पनि गर्नको लागि सरकारसँग सहकार्य पनि गर्नको लागि त्यसको लागि एक्सपर्टाइज पनि डेभलप गर्नको लागि हामीले एउटा कुनै माहौल बनाउनुपर्छ जस्तो चुनौती हामीले यसलाई चाहिँ समाधान गर्नुपर्छ तर अहिलेको रेसियो हेर्नु न सरकारको बजेट विकास खर्च नै जम्मा अहिले भनौँ लगभग 3 खर्बको विकास खर्च हो त पुरै खर्च गरे पनि 2023 तपाईँको चाहिँ डेभलपमेन्ट गर्न जान सक्ने अवस्था छैन निजी क्षेत्रबाट कुनै भिजन आउँछ त्यस्तो हाम्रो 7% ग्रोथ रेट एउटा पोसिबिलिटी छ अब त्यो त्यो विभिन्न सर्वेक्षणहरूले देखाइसकेको छ 7% ग्रोथ रेट भन्नाले एउटा सायद वर्ल्डको हाइएस्ट ग्रोथ रेटमध्ये एकमा हामी पर्छौँ यो अब विश्वास गर्न सकिन्छ कि हामी सही बाटोमा हिँड्न सक्यौँ र सस्टेनेबल हामीले पोलिटिकली कुनै मेसअप गरेनौँ भने 7%मा हामी बढ्न सक्छौँ र 7%को ग्रोथ रेट किन सम्भव छ किनभने रेमिटेन्स आउने प्रवाह कम भएको छैन रेमिटेन्स आइरहेकै छ ग्रोथ रेट कम भएको छ किनभने त्यसको बेस एकदमै ठुलो भइसकेको छ तर रेमिटेन्स कम भएको छैन रेमिटेन्स बढिरहेकै छ र यो रेमिटेन्स ड्रिभन इकोनोमीले पनि एउटा अपर्च्युनिटी क्रिएट गरेको छ र मलाई विश्वास छ कि हामी उदाहरणका म तपाईँलाई एउटा उदाहरण मात्रै दिन सक्छु अब पर्यटनको कुरा गरौँ हामीका 6 लाख मात्रै पर्यटन आउँछन् अब बढी पर्यटन लिएर आउने हो भने एयरपोर्ट हाम्रो बाधक बनिसकेको छ किनभने हाम्रो इन्टरनेसनल एयरपोर्टको क्यापासिटी नियरली फुल भइसकेको छ हामी योभन्दा बढी पर्यटन लिएर आउन सक्दैनौँ भियतनाम जस्तो देश त्यहाँ 1 करोडभन्दा बढी पर्यटन आउँछ होइन हामीका के छैन यस्ता कुराहरूलाई अब हामीले एड्रेस गर्नुपर्छ अब अन्तर्राष्ट्रिय एयरपोर्ट बन्दैछन् तर सरकारको जुन एउटा इन्फ्रास्ट्रक्चरको कमी एउटा हाइवे हिजो मात्रै एउटा न्युज थियो नारायणघाट चितवनमा अब टुरिस्टहरू जहाँलाई अपरेटर्सहरूलाई लग्दैनन् किनभने त्यहाँ बाटो खराब छन् भने अब यस्ता समस्याहरूलाई हामी चिर्दै जानुपर्छ र विकास पक्कै सम्भव छ यहाँलाई अन्तिम प्रश्न चुनावको दौरानमा जुन तपाईँ युद्ध स्तरमा मैदानमा उत्रिसक्नु भएको छ अब मतदाताहरूलाई के भन्न चाहनुहुन्छ मतदाताहरूलाई म यही भन्न चाहन्छु म परिवर्तन लिएर आउन चाहन्छु म उद्योग वाणिज्य महासङ्घलाई एउटा नयाँ उचाइमा लग्न चाहन्छु म नयाँ उद्योग वाणिज्य क्षेत्रमा नयाँ सम्भावनाहरू खोजेर म पस्कन चाहन्छु र मलाई विश्वास गर्नुहोस् र म तपाईँहरूलाई निराश गर्दिनँ अधिकांश भोट मलाई दिनुहोस् मलाई सबै भोट दिनुहोस् धन्यवाद यहाँलाई शुभकामना पनि छ राम्रो मत ल्याएर जित्नुहोस् र एफएनसिसिआईलाई राम्रो बनाउनुहोस् धन्यवाद धन्यवाद दर्शकबिन हामीले कुरा गऱ्यौँ शेखर गोचारसँग जो अहिले एफएनसिसिआईका वरिष्ठ उपाध्यक्षका उम्मेदवार हुनुहुन्छ र गोल्चा हाउसको एउटा जुन एउटा इतिहास छ उहाँले अर्को एउटा इतिहास यदि जित्नुभयो भने बनाउँदै हुनुहुन्छ र गोल्चा हाउसबाट पनि नेपालमा निजी क्षेत्रको सबैभन्दा ठुलो संस्थाको अध्यक्ष बन्ने सम्भावना नजिक जस्तो देखिएको पनि छ हामी यहाँभन्दा धेरै बोल्दैनौँ तपाईँले भोट हाल्दाखेरि 2-3 वटा कुराहरू चाहिँ जज गर्नुहोस् तपाईँले भोट हालेर जिताएको व्यक्तिले निजी क्षेत्रको हितमा काम गर्न सक्छ कि सक्दैन उसले तपाईँको सेक्टरको हितमा काम गर्न सक्छ कि सक्दैन र समग्र निजी क्षेत्र भनेको अहिले देशको इकोनोमी चलाउने सेक्टर भएको हुनाले देशको इकोनोमी माथि लान सक्छ कि सक्दैन त्यो भिजन त्यो क्यापेसिटी र त्यो इन्थुजियाजम राख्दैन त्यति हेर्नुहोला भोट हाल्नुहोला त्यसले सबैको भलो गर्नेछ अहिलेको लागि बिजनेस टेलिभिजनको विशेष प्रस्तुति एफएनसिसिआई इलेक्सन विशेषबाट बिदा चाहन्छु नमस्कार This program is sponsored by
होटल नेपालय ठमेल काठमाडौँ हिमालय एयरलाइन्स कनेक्टिङ नेपाल टु दोहा कोलम्बो कुआलालम्पुर एन्ड यांगुन